हे व्हाट्सअप गाइज व्हाट्सअप हुनुहुन्छ एन्ड साथीहरू आजको भिडियोमा म तपाईँहरूले सिकाउनेछु तपाईँहरूले चाहिँ आफ्नो इन्स्टाग्राममा चाहिँ डार्क थिम कसरी इनेबल गर्न सक्नुहुन्छ र आफ्नो इन्स्टाग्रामको लुकलाई चाहिँ अझ अट्र्याक्टिभ चाहिँ कसरी पार्न सक्नुहुन्छ भन्ने बारेमा। सो विदाउट वेस्टिङ एनी मोर टाइम लेट्स गो फ्री। सब्सक्राइब गर्नुहोस् टेक्निकल जी च्यानललाई र बेल आइकनलाई क्लिक गर्नुहोस् लेटेस्ट टेक्नोलोजी भिडियो सबैभन्दा पहिला हेर्नको लागि। सो साथीहरू तपाईँहरूले चाहिँ आफ्नो इन्स्टाग्राममा चाहिँ डार्क थिम इनेबल गर्नको लागि चाहिँ एउटा इन्स्टाग्रामको मोडेड भर्जन चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ, जसको लिङ्क चाहिँ तपाईँहरूले चाहिँ मेरो भिडियोको डिस्क्रिप्सनमा चाहिँ फाइन्ड गर्न सक्नुहुन्छ। सो तपाईँहरूले चाहिँ त्यो लिङ्कमा क्लिक गर्नु होला र तपाईँहरूले चाहिँ त्यो लिङ्कमा क्लिक गरेपछि तपाईँहरूले चाहिँ त्यो एप्लिकेसन जुन चाहिँ जिबी इन्स्टा भन्ने छ त्यसलाई चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। सो म तपाईँहरूले देखाइदिने पनि छु। सो म यहाँ लिङ्क कपी गर्दैछु। सो गोमा क्लिक गरेँ है त। सो तपाईँहरूले चाहिँ त्यो लिङ्कमा क्लिक गर्ने बित्तिकै तपाईँहरूको चाहिँ एउटा डाउनलोडको अप्सन आउने छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ तलपट्टि आएको छ। तपाईँहरूले चाहिँ सिम्पली त्यो डाउनलोडमा क्लिक गर्नु होला र तपाईँहरूको डाउनलोड चाहिँ सुरु हुनेछ। सो म तपाईँहरूलाई देखाइदिनेछु। हेर्न सक्नुहुन्छ म डाउनलोड्समा गएर हेर्न सक्नुहुन्छ जिबी इन्स्टा भनेर डाउनलोड हुँदैछ। फिलहालको लागि म इन्टोमा क्लिक गर्छु र म किनभने मैले अलरेडी डाउनलोड गरिसकेको छु। सो तपाईँहरूले चाहिँ डाउनलोड गर्नु होला र इन्स्टल गर्नु होला र तपाईँहरूको मोबाइलमा चाहिँ हेर्न सक्नुहुन्छ एउटा जिबी इन्स्टा भनेर यस्तो खालको आउनेछ। इन्स्टाको जस्तै लुक छ, यसको नेम मात्र फरक छ साथीहरू। र आफ्नो यहाँ चाहिँ इमेल र पासवर्ड हालेर लगइन गर्नु होला र ओकेमा क्लिक गर्नु होला लगइन गरिसकेपछि। र यहाँ हेर्न सक्नुहुन्छ हाम्रो नर्मल वाइट जस्तै छ, बट तपाईँहरूले चाहिँ म डार्क थिममा कन्भर्ट गर्ने तरिका सिकाउने छु। सो केही स्टेपहरू छ, फलो गर्नु होला। फर्स्ट अफ अल चाहिँ आफ्नो प्रोफाइलमा क्लिक गर्नु होला। हेर्न सक्नुहुन्छ प्रोफाइलमा क्लिक गरेपछि माथिपट्टि सेटिङको अप्सन छ दुईवटा, हेर्न सक्नुहुन्छ त्यहाँ क्लिक गर्नु होला र यो डाउनलोड थिम्समा क्लिक गर्नु होला र एलाउ गरिदिनु होला। एलाउमा क्लिक गर्ने बित्तिकै तपाईँहरूले चाहिँ यहाँ एकछिन वेट गर्नु होला साथीहरू। र हेर्न सक्नुहुन्छ हाम्रो ओपन भइसकेको छ र यहाँ तपाईँहरूले चाहिँ मनपर्ने थिम्सहरू चाहिँ इन्स्टाग्राममा चाहिँ इन्स्टल गर्न सक्नुहुन्छ। तपाईँहरूले चाहिँ डार्क थिम मात्र नभएर आफूलाई मनपर्ने जस्तो सुकै पनि तपाईँहरूले चाहिँ यहाँ इन्स्टल गर्न सक्नुहुन्छ। म फिलहालको लागि म देखाइदिनेछु तपाईँहरूलाई चाहिँ। सो म यहाँ एउटा चुज गर्नेछु र म ओकेमा क्लिक गरेँ है त। सो तपाईँहरूले आफ्नो मनपर्ने चुज गरेर ओकेमा क्लिक गर्नु होला र हेर्न सक्नुहुन्छ हाम्रो डार्क थिम एप्लाई भइसकेको छ र म तपाईँलाई अर्को पनि यहाँ इन्स्टल गरेर देखाइदिनेछु। अर्को डार्क थिम सँगसँगै अर्को थिम पनि म तपाईँलाई चाहिँ यहाँ इन्स्टल गरेर देखाइदिनेछु। सो त्यसको लागि फेरि प्रोफाइलमा जानु होला, सेटिङमा जानु होला, डाउनलोड थिम्समा जानु होला र आफूलाई मनपर्ने यहाँ चाहिँ आफ्नो इन्स्टाग्रामको लागि चाहिँ एउटा सुटेबल थिम चाहिँ एड गर्नु होला, सिलेक्ट गर्नु होला र साइडमा रहेको एप्लाई छ, तपाईँले एप्लाईको अप्सन देख्न सक्नुहुन्छ। त्यो एप्लाईको अप्सनमा चाहिँ क्लिक गर्नु होला र लोड हुनेछ र ओकेमा क्लिक गर्नु होला र ब्याक गर्नु होला र तपाईँहरूको इन्स्टाग्रामको कलर चाहिँ यहाँ थिम कलर चाहिँ तपाईँहरूको यहाँ चेन्ज भइसकेको तपाईँहरूले चाहिँ पाउन सक्नुहुन्छ र आफ्नो इन्स्टाग्रामको लुकलाई चाहिँ अझ अट्र्याक्टिभ चाहिँ पार्न सक्नुहुन्छ यो सेटिङको हेल्पबाट। सो साथीहरू आजको लागि यति नै। होप तपाईँहरूलाई मन परेला। यति मन पऱ्यो भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस् र तपाईँहरू चाहिँ मेरो च्यानल टेक्निकल जिसीमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न चाहिँ नभन्नु होला र सँगै आएको नोटिफिकेसन बेललाई पनि क्लिक गर्नु होला अझै इन्ट्रेस्टिङ भिडियोको लागि। सो यति भन्दै यो भिडियो जान चाहन्छु। हस्त जय नेपाल, जय टेक।